会要求这个麦克出来吗？不是。我刚刚我就问说，你说今天的我觉得弄的油到那么黑的样子，我看好多人。啊，我上回他还聊。Yeah.
उद्देश्य भनेको पानी परोस्। नेपालै भोलि चाहिँ एकदम खडेरीले चाहिँ तहस नहस बनाएको छ। अहिले काठमाडौँ हामीलाई हिँड्न बजारमा हिँड्नलाई गाह्रो छ, आँखा पोलेको छ, पोखरातिरको चाहिँ जानको लागि जात चलेको छैन। यस्तो अवस्थामा चाहिँ जति सक्दो छिटो भगवान्ले हामीलाई चाहिँ रक्षा गरून्, पानी बर्साइदिउन् र यो जुन तुयालो छ यो हटोस् जाओस् भन्नको लागि सम्पूर्ण यहाँ तमु बौद्ध सेवा समितिको पालो हुने धर्म मित्रहरूले आजको प्रार्थना भनेको चाहिँ पानी नै बर्सियोस्, जतिसक्दो छिटो वर्षा होस् भन्ने नको लागि चाहिँ प्रार्थना गरियो।